हालसम्म व्यवहारिक सबहरूको चाहिँ जुन बिना निर्देशिका चलाउने गरिएको थियो त्यसको लागि एउटा निर्देशिका मस्यौदा तयार गर्ने भनेर त्यो एउटा कैयौँ सबहरू गरेको छ। तपाईँको शिक्षण पशुपति मा चाहिँ लगेर जलाइयो। त्यो गर्दाखेरि के भयो भने अर्कोतिर तपाईँको हाम्रो चाहिँ परिवार तपाईँको सरकारले बस्ने काम गरेको थियो। त्यो जलाउने कामहरू चाहिँ चन्दा उठाएर हेर्नुहोस् त, तपाईँ हाम्रो घरमा परिवार छैनन् र हामीसँग के पैसा छैन र हाम्रो सब लगेर राज्यले चन्दा उठाएर आज तपाईँले यदि त्यो पन्त अथवा भट्ट भइदिएको भए आज माइती घरमा हजारौँ मानिसहरू ओर्लिने थिए। तर त्यो पन्त पनि होइन, भट्ट पनि होइन। त्यो को हो त? त्यो व्यवहारिक मान्छे कसरी व्यवहारिक हुन सक्छ? उसको फोटो हुनुपर्छ, उसको कम्तीमा त्यहाँ पासपोर्ट होला, तपाईँको टिकट होला, ब्याङ्क लगेज होला, पिपल बोटमा तपाईँ सडक पार गर्दै गर्दा सवारी साधनले उसलाई ठक्कर दियो, ऊ त्यहाँ तपाईँको अचेत भई अस्पताल पुर्याउँदाखेरि ऊ मृत्यु भइसकेको रहेछ। नमस्कार, म डाक्टर सुरञ्जन केसी, त्रिभुवन विश्वविद्यालय उपप्राध्यापक र अनुसन्धानकर्ता। र हामी चाहिँ आज यहाँ मेरो मित्र सुनिल श्रेष्ठ, सनी स्नापी र हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो चाहिँ यो व्यवहारिसी सबको पहिचान हाम्रो अभियान अन्तर्गत गएको हामीहरूको चाहिँ 64 दिनदेखि हामी माइतीघर मण्डलामा पुस 26 गतिदेखि प्रत्येक दिन 10 बजेदेखि 12 बजेसम्म हामी चाहिँ शान्तिपूर्ण धरना तथा जनचेतना कार्यक्रम अन्तर्गत चाहिँ हामी त्यहाँ उपस्थित भइराखेका छौँ। र हाम्रो चाहिँ सरकारलाई अनुरोध के छ भने कुनै पनि व्यक्ति एक्लै कहीँ सडकमा हिँडडुल गर्दा अथवा कुनै तपाईँको दुर्घटनामा पर्यो, अचेत भयो र उसको चाहिँ मृत्यु भयो भने त्यस्तो सबलाई राज्यले शिक्षण अस्पताल लगायत देशभरिका सरकारी अस्पतालमा राख्ने र त्यस्ता शवहरू चाहिँ तपाईँको राखेको 2-3 दिनमा लगेर अन्तिम दाह संस्कार गरिदिने चलन छ। र त्यसले गर्दा एकातिर व्यक्तिको साथमा परिचय पत्र वा मोबाइल छैन भने तपाईँ हामी जोसुकै व्यवहारिसी हुने, र अर्कोतिर हाम्रो परिवारले चाहिँ आजीवन तपाईँको फोटो बनाएर उसले चाहिँ प्रहरी चौकीमा निवेदन हालेर तपाईँको सधैँ जीवनभरि कहिल्यै फर्केर नआउने पर्ने मान्छेको लागि चाहिँ उसले चाहिँ प्रतीक्षा गरेर चोक चोकमा पोलहरूमा चाहिँ टाँसेर ऊ चाहिँ हिँड्नुपर्ने त्यस्तो जुन एउटा अव्यवस्था छ, यो चाहिँ यसको चाहिँ अन्तिम होस् भन्नको लागि चाहिँ हामीले विश्वभरि भारत, अमेरिका, बेलायत लगायत संसारभरि चाहिँ तपाईँको विभिन्न देशहरूमा त्यो व्यवहारिसी सबको मुखाकृति देखिने फोटो र हुलिया भनेर जस्तो अन्दाजी 40देखि 50 वर्ष उमेरको यसरी गहुँगोरो वर्णको पुरुष व्यक्ति, मोटो शरीर भएको, अन्दाजी 5 फिट 5 इन्चको यस्तो व्यक्ति चाहिँ व्यवहारिसी फेला पर्यो भनेर जस्तो फोटोसहित चाहिँ तपाईँको सार्वजनिक गर्ने चलन छ। त्यसले गर्दा म अथवा हजुर लगायत कोही पनि व्यक्ति त्यसरी कहीँ एक्लै अचेत भयो अथवा सवारी दुर्घटनामा पर्यो भने त्यस्तो व्यक्तिको अहिले तत्काल त मेरो परिवारलाई थाहा हुँदैन, तर केही समयपछि जब उनीहरूले खोजी गर्दा त्यतिखेर चाहिँ तपाईँको अन्त्येष्टि गर्ने र राज्यले अभिलेख नराख्ने घटनाले जीवनभरि जुन एउटा पीडा हुन्छ त्यो नहोस् भन्नको लागि चाहिँ यसको लागि चाहिँ हामीले अभियान सञ्चालन गरेका हौँ। र हाम्रो अहिले अभिलेखमा हजारौँ व्यवहारिसी शवहरू सरकारले नै 1879 शवहरू छन्। त्यो 1879 शवहरू चाहिँ सार्वजनिक गरेर ती हराएका मानिसका परिवारहरूलाई सूचना गर्नु पर्यो र त्यो वेबसाइट जुन अहिले नेपाल पुलिसको चाहिँ होम पेजमै राखिएको छ, हामी त्यहाँ धर्ना बस्न सुरु गरेपछि अहिले क्रमशः बढाउँदै लगेर 1028 सम्म उहाँले सार्वजनिक गरिसक्नु भयो। र हामी चाहन्छौँ त्यो बाँकी अर्को 800 तपाईँको जुन 71 त्यसको पनि सार्वजनिक हुनुपर्छ र ती 1879कै परिवारहरूलाई चाहिँ त्यसको चाहिँ सूचना दिएर उनीहरूको चाहिँ आफ्नो परिवारहरू चाहिँ चिनेर त्यो एउटा अनन्त प्रतीक्षा अन्तिम गरिनु पर्दछ। र त्यसको साथसाथै तपाईँको जसरी अब आगामी दिनमा भोलि काहीँ तपाईँको यही भिरकुटी मण्डलमा अथवा कहीँ बबर मलमा अथवा देशैभरि जति पनि व्यक्तिहरू जुन अचेत भएर बेहोस भएर जुन तपाईँको सवारी दुर्घटना परेर मृत्यु हुन्छन् तिनीहरूको पनि अभिलेख राखिनु पर्दछ भनेर चाहिँ अत्यावधिक अपडेट हुनुपर्छ भन्नको लागि चाहिँ हामी बसेका छौँ। र यस अवधिमा सरकारले केही एउटा जुन गएको 2017 साल फागुन 4 गते एउटा 9 सदस्यीय
जुन सहसचिवको नेतृत्वमा गृह सहसचिवको चाहिँ कमान्डमा चाहिँ 9 सदस्यीय एउटा मिटिङ बस्यो र त्यसबाट चाहिँ 3 सदस्यीय समिति बनाएर हालसम्म व्यवहारिक सबहरूको चाहिँ जुन बिना निर्देशिका चलाउने गरिएको थियो त्यसको लागि एउटा निर्देशिका मस्यौदा तयार गर्ने भनेर त्यो एउटा काम हुँदै गरेको छ र सम्भवतः यही चैतको 3 गते त्यो मस्यौदा सरकार समक्ष पेश हुन्छ र क्याबिनेटले त्यसलाई पारित गर्छ होला। र अर्को कुरा यी बाँकी विभिन्न प्रहरी चौकीहरूको फाइलहरूमा थन्किएर बसिएका यी व्यवहारिक सबहरू जसका चाहिँ आफन्तहरू तपाईँको यो टेलिभिजनमा युट्युबहरूमा रोएर कराएर आइराखेका छन्, उनीहरूलाई थाहा छैन हाम्रो मान्छे जिउँदै आउँछ भनेर बसिराखेका छन्। हुनसक्छ न उनीहरू त्यहाँ पो छन् कि, त्यसैले त्यो सार्वजनिक होस् र बाँकी फोटोहरू पनि त्यहाँ चाहिँ तपाईँको अपलोड गरियोस् भनेर हामी लागेका छौँ। र यस जुन एउटा यो शुभ कार्य गर्नको लागि चाहिँ हामीलाई आफ्नो कुनै व्यक्तिगत रूपमा हामी कुनै संस्थागत नभइकन व्यक्तिगत रूपमा चाहिँ हामी चाहिँ आफू भोलिन्टरली यसमा लागेका छौँ। र यसमा हामीलाई अनुभव कहाँबाट प्राप्त भयो भने गएको भूकम्पमा तपाईँ हामी जुन पराकम्प आएर घरमा बसिरहँदा हामी समूह चाहिँ शिक्षण अस्पतालमा गएर ती भएका व्यवहारिक सबहरू चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कार्यमा हामी लागेका थियौँ। त्यतिखेर नेपाल सरकारले बिना अभिलेख कैयौँ सबहरू लगेर चाहिँ तपाईँको शिक्षण पशुपति मा चाहिँ लगेर जलाइयो। र त्यो गर्दाखेरि के भयो भने अर्कोतिर तपाईँको हाम्रो चाहिँ परिवार पर्खेर बस्ने उता चाहिँ हजारौँ तपाईँको सङ्ख्यामा चाहिँ व्यवहारिक हुने त्यो नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ शिक्षण अस्पतालमा बसेर सरकारलाई यसरी तपाईँको बिना अभिलेख जलाउन पाइँदैन, ती व्यवहारिक सबहरूको चाहिँ परिवारहरू खोज्न आउँछन् भनेर हामीले चाहिँ नेपाल सरकारलाई विभिन्न ठाउँमा चाहिँ पर्चा कम्प्लिट गरेर यसरी तपाईँको उनीहरूलाई यसरी नजलाऊ भनेर भनेपछि त्यसरी जुन तपाईँको सरकारले जलाउने काम गरेको थियो त्यो जलाउने कामहरू चाहिँ चन्दा उठाएर हेर्नुहोस् त, तपाईँ हाम्रो घरमा परिवार छैनन् र हामीसँग के पैसा छैन र हाम्रो सब लगेर राज्यले चन्दा उठाएर जलाइदिने र त्यसरी पशुपतिभरि त्यसरी जलाइएको थियो। र यिनका परिवारहरू आज तपाईँको शिक्षण अस्पतालबाट लगेर जलाइएकाहरू चाहिँ अहिले पनि 72 सालदेखि मेरो परिवार हरायो, फलानु हरायो, यति वर्षको हरायो भनेर रोएर हिँडिरहेका छन्, तर को जलाइए यसको कुनै अभिलेख छैन। त्यसैले हामी सरकारलाई यो जुन 2 ट्रक लगेर जलाइएको थियो त्यो को हुन् त्यो सार्वजनिक गरिनुपर्दछ र त्यो सार्वजनिक गरिसकेपछि तिनको फोटो र हुलियाले ती अहिले हराएका मान्छेहरू चाहिँ भोलि पनि अर्को विपत्ति आइपर्ला। हजुर हामी यसै गरेर हाम्रो शरीरहरू व्यवहारिक नहोस् र त्यो त भयो एउटा भूकम्पको समयमा र अरू पनि समयमा हिजो आज प्रत्येक दिन उपत्यकाभित्र 1 र बाँकी 74 जिल्लामा चाहिँ 2 गरेर प्रत्येक दिन 3 जना भन्नाले एउटा ठुलो यो चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा वर्षेली जुन एउटा व्यवहारिक भएका छन् ती सबै चाहिँ राज्यको चाहिँ सूचनामा आएको हुन्छ र तिनको फोटो खिचिएको हुन्छ र ती प्रहरी कार्यालयमा राखेका फोटाहरू चाहिँ अब हामी चाहिँ सार्वजनिक होस् भन्नको लागि चाहिँ हामी चाहिँ शान्तिपूर्ण धरना गरेर हामी बसेका छौँ र हाम्रो कुनै पर्चा कुनै पम्पलेट त्यस्तो कुनै तपाईँको प्रचारहरू नगरिकन हामी आएर शान्तिपूर्ण रूपमा बसेका छौँ र हजुरहरूको सहयोग भयो भने सम्पूर्ण हराएका मान्छेका परिवारहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भने हामी तपाईँहरूको परिवार यदि साँच्चीकै व्यवहारिक भएर मृत्यु भएर गएको रहेछ भने तिनीहरूको चाहिँ कमसेकम उनीहरूको फोटो सार्वजनिक गराउन हामी लागिपरेका छौँ र भविष्यमा कसैको पनि परिवार यदि कहीँ गएर तपाईँको यदि व्यवहारिक भएर मरेको छ भने त्यस्तो सूचना हामीले पाउन सक्ने एउटा जुन सरकारमा चाहिँ संयन्त्र बनोस् भन्नका लागि हामी लागिपरेका छौँ। त्यसैले हजुरको परिवार आज जुन तपाईँको गुमाउनु भएको छ त्यो सकुशल आओस्, तर यदि आउनु नहुने भएको ठाउँमा छ भने त्यस्तोको चाहिँ सूचना हामी सरकारले दिलाओस् भन्नका लागि हामी लडिराखेका छौँ। र यसमा हामीले बोल्नै पर्ने हुन्छ। हामीले अध्ययनको क्रममा कस्ता कस्ता घटनाहरू पायौँ भने अहिले पनि राज्यले 1028 भन्दा बाँकी सार्वजनिक गरेको छैन, किन नगरेको र त्यसमा कस्ता कस्ता घटनाहरू छन् हामीले अध्ययनको क्रममा कस्तो पायौँ भने जस्तो बालाजु बसन्तनगरमा चाहिँ तपाईँको यति दर्दनाक सामूहिक बलात्कार भएको छ। त्यहाँनिर तपाईँको 6 जना व्यक्तिले एउटा 24-25 वर्षकी एउटा नारीलाई चाहिँ बालिकालाई चाहिँ तपाईँको बलात्कार गरेर तपाईँको 2072 साल कार्तिक 21 गते 1 बजे तपाईँको बसन्तनगर भन्ने ठाउँमा चाहिँ तपाईँको बलात्कृत बालिका चाहिँ अचेत भएर तपाईँको उनको उपचारको लागि शिक्षण अस्पतालमा उद्धार गरिँदाखेरि उनको उपचारको क्रममा मृत्यु भयो। तिनको तत्काल फोटो खिचियो, सर्टिफिकेट मुचुर्का उठाइयो, त्यहाँ पोस्टमार्टम रिपोर्ट तयार भयो, फाइल भयो, अनुसन्धानले प्रतिवेदन दियो, तर अहिले त्यो फाइल कहाँ छ हजुर हामी कसैलाई थाहा छैन। अब आज तपाईँ यदि त्यो पन्त अथवा भट्ट भइदिएको भए आज माइती घरमा हजारौँ मानिसहरू ओरिने थिए, तर त्यो पन्त पनि होइन भट्ट पनि होइन, त्यो को हो त? त्यो व्यवहारिक लास हो।
र त्यसको कुनै फोटो पनि छैन, तिनको थर पनि छैन। त्यसैले तिनको लागि तपाईँ हामी सबै मिलेर एकजुट हुनुपर्छ, किनभने जसको कोही छैन उसको भगवान हुन्छ। त्यसैले तपाईँ हामी नै भगवान बनेर अगाडि आयौँ भने ती बालिकाको उद्धार हुन्छ, तिनको फोटो फाइलबाट बाहिर आउँछ र तिनको परिवारसम्म कम्तीमा तिनको आमालाई हामीले तिम्रो छोरी चाहिँ मृत्यु भयो है भनेर भनिदिन पायौँ भने कमसेकम उनले अहिले नाना तरङ्गहरू के सोचेर बसेकी होली, मेरो छोरी कहाँ गई, के गरी, त्यसले यसरी यस्तो उमेरमा यस्तो गरी, त्यो कुनै तरङ्गहरू हट्नेछ र कम्तीमा त्यो मृत आत्मा ती बालिकाको चाहिँ आत्मा शान्ति हुन्छ। त्यसैले हामी के चाहन्छौँ भने हजुरहरू हामी ती बालिकाको लागि अगाडि आउँ। हजुरको अर्को विदेशबाट आएकाहरू अहिले के भन्छन्, नेपालमा एयरपोर्टमा ओर्लिने बित्तिकै हाम्रो कान्तिपुरी नगरी, यो त तपाईँको भानुभक्तको कान्तिपुरी नगरी, तर कान्तिपुरी नगरी कहिलेदेखि गोरखपुर भयो, कहिले तपाईँको लखनऊ भयो उहाँलाई थाहा छैन। यहाँ तपाईँको मानिसहरू त्यो झोला एयरपोर्टदेखि नै झोला तानेर ट्याक्सीमा हाल्नेदेखि लिएर होटेल तपाईँको जबरजस्ती लाने कस्तो कस्तो कामहरू गर्छन्। आज एउटा बालक तपाईँको 2000 हजुरहरूलाई 71 साल 10 महिना 26 गते 7 बजे गौशालाको तपाईँको सिराहा सगरमाथा लजमा सुतिरहेको विदेश जान ठिक परेको एउटा बालक केटो हाम्रो चाहिँ भाइ तपाईँको ऊ चाहिँ बेवारिसे भयो। शिक्षित अस्पतालमा लगेर जाँदाखेरि तपाईँको पोस्टमार्टम रिपोर्टमा उसको के देखिएको छ भने उसको मृत्युको कारण तपाईँको सन्देह छ, हत्या भएको हुनसक्छ। आज त्यो हत्या भएको जुन व्यक्ति आज को हो भनेर उसको फोटो राज्यले सार्वजनिक गर्न चाहेको छैन। त्यसैले 71/10/26मा गौशाला प्रहरी वृत्तमा भएको फाइलबाट त्यो बालकको फोटो निकालेर यी अहिले हजुरहरूको पासमा कयौँ व्यक्तिहरू आएका छन्, हाम्रो चाहिँ मान्छे हरायो खोजिदिनुहोस् यी फोटो भनेर देखाउँछन्। कतिपय तिनको फोटो न यही त्यही गौशाला सिराहा सगरमाथा बसेको व्यक्ति पो हो कि। त्यसैले यो बालक लजमा सुतेको मान्छे कसरी बेवारिस हुन सक्छ? उसको फोटो हुनुपर्छ, उसको कम्तीमा त्यहाँ पासपोर्ट होला, तपाईँको टिकट होला, ब्याग लगेज होला। त्यसैले यस्ता कुराहरू चाहिँ हामीले बाहिर ल्याउनको लागि हजुरहरू भगवान भएर अगाडि आइदिनुहोस्। र हामीले सकेनौँ, हामी त बस्यौँ, हामीले त 64 दिन आफ्नो घरको खाएर आफ्नो घरको छोरीको फिस पनि ऋण गरेर हामीले चाहिँ तिरी हामी त्यहाँ बसेका छौँ। तर तपाईँहरू चाहिँ अब अगाडि आइदिनु पर्यो। र तपाईँको अर्को हेर्नुहोस् न, पशुपति मन्दिर हामी शिवरात्रिको उपलक्ष्यमा म हजुरहरूलाई फेरि पनि हिन्दू राष्ट्र भनौँ, हिन्दू हाम्रो धेरै हिन्दू भएको देश भएको हुनाले चाहिँ हामी शिवरात्रि धुमधामसाथ मनाउँछौँ। गएको ढिलै भए पनि म शिवरात्रिको उपलक्ष्यमा सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यही पशुपति दर्शन गर्न गएको हजुर हामी जस्तै व्यक्ति तपाईँको 2072 साल भदौ 14 गते तपाईँको त्यो लाहुरे मान्छे विदेशबाट आएर होटेलमा बसेको त्यही गौशाला परिसरमा प्राय हिजो आज नेपालमा आएका विदेशबाट जुन आएका हाम्रो लाहुरेहरू बस्ने नै गौशालातिर हो। त्यो 72 भदौ 14 गते कामपा 8 पशुपति मन्दिर परिसरमा मर्निङ वाकमा बिहान 8 बजे आएको 35-40 को पुरुष छना खाजाको मान्छे हेर्नुहोस् त, उसको फोटो सार्वजनिक गरियोस् भनेर हामी चाहिँ लागि परेका छौँ। होइन उसको घाँटीमा लागेको सिक्री मोबाइल कहाँ लगेको त्यो हामीलाई चाहिएन, कम्तीमा उसको फोटो सार्वजनिक भयो भने वैदेशिक रोजगारीबाट फर्केका हाम्रा दाजुभाइका परिवारहरूले राहत पाउँछन्। उसको परिवारले कम्तीमा मेरो छोरो विदेशमा गएर अलपत्र परेको छैन, यसरी यहाँ गौशालामा आएर परेको रहेछ, मर्निङ वाकमा जाँदा बितेको रहेछ भन्ने कुरो थाहा त पाउनु पर्यो नि। के ती आमा बाउले त्यो पाउने अधिकार छैन? के सरकारले त्यसको फोटो पनि सार्वजनिक नगर्ने? चौकीमा भएको फोटो, गौशाला वृत्तमा भएको फोटो सार्वजनिक नगर्ने? तपाईँको म अब अर्को भन्नुहोस्, जस्तो अब हिजो आज महिलाहरूलाई भन्न सजिलो छ, हाम्रो अन्दाजी 30-35 वर्षको 5 फिट उचाइ भएको हरियो सुरुवाल, रातो बुट्टे कुर्ता, रातो फिक्का स्वेटर लगाएको, रातो चप्पल, चोरी औँलामा रिङ, दुवै खुट्टामा पाउजु लगाएकी महिला बौद्धको त्यो पिपल बोटमा तपाईँ सडक पार गर्दै गर्दा सवारी साधनले उनलाई ठक्कर दियो। ऊ त्यहाँ तपाईँको अचेत भई अस्पताल पुर्याउँदाखेरि ऊ मृत्यु भइसकेको रहेछ। उनको शरीरबाट सुत्केरीको गन्ध आइराखेको मान्छेले भन्छन्। भनेपछि ऊ त्यहाँबाट पक्कै पनि फेरि उसको डिडिसीको 1 पाउन्ड दुध र 2टा मुठा हरियो साग रायोको साग बोकेर हिँडेकी मान्छे, त्यस्तै मान्छे त्यहीको त्यही तपाईँको अब कोही खोज्न आएन उसका परिवारहरू। सायद उसको बच्चा थियो होला कोठामा। तपाईँको त्यस्तो दर्दनाक यो बौद्ध प्रहरी वृत्तमा त्यो 71 साल मङ्सिर 1 गते रजिस्टर भएको छ। अब हामी के चाहन्छौँ भने हामी त सकेनौँ, हजुरहरूले सक्नुहुन्छ भने 71 मङ्सिर 1 गते यी महिलाको चाहिँ 30-35 की महिलाको सुत्केरी महिलाको चाहिँ फोटो सार्वजनिक गरेर कम्तीमा तिनको परिवार ठिक छ, सासू ससुराले खोजेन, लोग्नेले खोजेन, पहिल्यै गयो भन्ने होला नि, सजिलो त त्यही छ। हिजो आज पहिला गए फोन आइरहन्थ्यो, त्यो त जान्थे।
तर उसको आमालाई त थाहा हुनु पर्यो नि तपाईँको छोरी पहिला गएकी होइन, हे आमा तपाईँको छोरी त यसरी बौद्धमा सवारी साधनले ठक्कर दिएर उनको चाहिँ मृत्यु भएको हो, त्यति त भनिदिनु पर्यो नि राज्यले। त्यसैले हाम्रा छोरीहरू तपाईँका बलात्कृत हुने, छोरीहरू तपाईँको पहिला गयो भनेर भनिदिने, विदेशबाट आएको तपाईँको हाम्रा यी दाजुभाइहरू चाहिँ दिनदहाडै तपाईँको लुटिने, एउटा 10-20 हजारको लागि चाहिँ तपाईँको बेवारिसी बनाइने जुन एउटा आतङ्क भएको छ, हामी तिनीहरूले गर्दा यी मुठीभरिका यी लाउरेर तपाईँका यी राम्रा केटीहरूले गर्दा अरू तपाईँ हामी पनि यहाँ बेवारिसी हुने भयौँ, हाम्रो समेत फोटो सार्वजनिक नहुने भयो। त्यसैले हामी के चाहन्छौँ भने यो बेवारिसी भनेको सानो मुद्दा होइन, यो साह्रै दर्दनाक ठुलो खेल छ। अहिले तपाईँ सिंचन अस्पतालमा जानुहोस्, 86वटा बेवारिसी लासहरू छन्, तपाईँलाई त्यहाँ हेर्न दिँदैन, भित्र गएर फोटो खिच्न दिँदैन, को छन् तपाईँलाई देखाउँदैन, उनीहरूको लास कहाँ लगेर जलाइन्छ, को हुन्, कसैले हेर्न पाइँदैन। कसरी त्यस्तो हुनसक्छ भन्नुहोस् त? के तपाईँ हाम्रो मानव अधिकार छैन? के बेवारिसीको चाहिँ सार्वजनिक हुने अधिकार छैन? त्यसले विदेशमा किन गरियो त? यही भनेर हामी चाहिँ 2072 साल असार 21 गते प्रहरी प्रधान कार्यालयमा गएर महानिरीक्षकज्यूलाई भेटेर हामीले चाहिँ बेवारिसीको सब फोटो सार्वजनिक हुनुपर्छ भनेर भनेपछि तपाईँको अहिले त्यसदेखि अनवरत रूपमा हामी अहिले 5 वर्ष भइसक्यो लागि परेको, कहिले गृह मन्त्रालय जा भनेको छ, कहिले मानव अधिकारमा जा भनेको छ, कहिले संयुक्त राष्ट्रसङ्घमा जा भनेको छ। जाँदा संयुक्त राष्ट्रसङ्घमा 2016मा चाहिँ हामीले एउटा निवेदन दर्ता गऱ्यौँ। हामीले चाहिँ तपाईँको यो संयुक्त राष्ट्रसङ्घमा हेर्नुहोस् त, गएर हामीले चाहिँ 2016को चाहिँ अक्टोबर 5मा दर्ता नम्बर 27मा यस्तो भयो भनेर हामीले निवेदन हाल्यौँ। हामीले राष्ट्रिय मानव अधिकार आयोगमा गएर तपाईँको 2072 सालमै गएर यसरी बेवारिसी बनाइँदो रहेछ, यो चाहिँ रोकिनु पर्यो भनेर हामीले चाहिँ यसरी तपाईँको निवेदन हाल्यो राष्ट्रिय मानव अधिकार आयोगमा। अब धाउँदा यो त कस्तो भने यो बेवारिसी जतिको ठेक्का मात्रै हामीले लिएका रहेछौँ। हामीलाई चाहिँ संयुक्त राष्ट्र मानव अधिकार आयोग, प्रहरी प्रधान कार्यालय र यावत हजुरहरूलाई पनि कस्तो रहेछ भने बाटोमा हिँड्दाखेरि हामीलाई चाहिँ त्यहाँ कयौँ पत्रकारहरू साथीहरू आउनुहुन्छ, कसैले पनि हेर्नुहुन्न, पर्तिर आएर त्यहाँ कसैले तराजु पुगेछ, कसैले के जुत्ता उचालेको हुन्छ, तर हामीलाई कसैले पनि ध्यान दिनु भएन। त्यसैले हामीलाई एकदम छाती फुटेर आएको छ। हामी आफ्नो घरको खाएर हजुरहरूको लागि हामी त्यहाँ हिँडेका छौँ। त्यसैले के हजुरहरूको परिवार बेवारिसी हुँदैन भनेर ग्यारेन्टी छ? त्यसैले हामी चाहिँ के चाहन्छौँ भने सम्पूर्ण यो मानव कल्याणको लागि कम्तीमा यी बेवारिसी बनाइएकाहरूको चाहिँ सार्वजनिक हुनुपर्छ र छिटोभन्दा छिटो एउटा बेवारिसी सब निर्देशिका तयार भएर अब आगामी दिनमा एउटा त्यसलाई चाहिँ कानुनले निर्देशित गरोस् र हिजोका दिनमा जति पनि बेवारिसी बनाइएका बेपत्ता पारिएका जुन बेवारिसीका नाममा छन् यस्ता यी हजारौँ बेवारिसीहरू चाहिँ सार्वजनिक होस् भनेर म चाहिँ एकदम सार्वजनिक आह्वान गर्न चाहन्छु। मैले केही बोल्न जानिनँ होला, मेरो गल्ती भयो होला, तर यसलाई सच्याएर हजुरले कसरी प्रेषित गर्दाखेरि यो कुरा चाहिँ एकदम सही पुग्छ त्यो ढङ्गले प्रेषित गरिदिनु हुन म सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ यो जुन पत्रकार सम्मेलनमा चाहिँ विनम्र अनुरोध गर्छु। र हाम्रो माग के हो भने हामीले राज्यलाई 112 पटक अभिलेख दिएका छौँ। जन्मदातादेखि लिएर नागरिकता बनाउने भनेको छ, हजुरको मतदाता परिचय पत्र भनेको छ, तपाईँको त्यो सवारी चालक अनुमति पत्र, त्यसपछि तपाईँको एमआरपी पासपोर्ट, 112 पल्ट हामीले चाहिँ उनीहरूलाई 3 पुस्ते दिने, आफ्नो अभिलेख फोटो दिएको छ, हजुरको औँठा छाप दिएको छ। तर अब अहिले म बेवारिसी भएर त्यहाँ कतै लडेँ भने मेरो भएको अब आइफोन यो त कसैले छोड्दैन, उद्धार गर्ने बेलामा लगिहाल्छ। आइफोन 6 हो, हेर्नुहोस् तपाईँको यस्तो राम्रो पर्छ, यहाँ त हजारौँ पैसा छ, 3035 यति लगिदिएपछि म बेवारिसी। अनि त्यसैले मलाई त चिन्ता छ, तपाईँ हामी जो एक्लै बसिराखेको छ उसको परिवारबाट टाढा यहाँ काम गरेर बसिराख्नु भएको छ, तिनीहरू भोलि बेवारिसी नहोस्। त्यसैले हिँड्दा कुद्दा पनि बहुत सचेत भएर हिँड्नुपर्छ हामीले। त्यसैले यी एक्लै बसेकाहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु, एकदम आफ्नो परिवारमा सम्पर्कमा रहनुहोस्, आफू कहाँ बस्नुभएको छ, कुन गाडी चढ्नुभयो त्यस्तो तपाईँको एकदम याद गर्नुहोस्। र म सरकारलाई आह्वान गर्न चाहन्छु, उहाँहरूको बेवारिसी सबको चाहिँ औँठा छाप लिएर तत्काल तपाईँको औँठा छापलाई चाहिँ राज्यसँग भएको अभिलेख मतदाता नागरिकतासँग चाहिँ तपाईँको अभिलेखसँग त्यसलाई चाहिँ के गर्नु रुजु गरेर चिनिहाल्छ नि, म सुगमजन केसी भनेर आइहाल्छ, मेरो परिवारलाई फोन गरिदिए मेरो लास बुझाइदिए भइहाल्यो, हजुरको भयो हजुरको बुझाइदिए भइहाल्यो। त्यो भएन भने सञ्चार माध्यम यत्रा छन्, कुनैमा मेरो फोटो ल्याएर अब यहाँ त बेवारिसी सार्वजनिक हुनलाई कि त टाउकै काटिनुपर्छ। अस्ति भर्खर तपाईँले देख्नुभयो एउटा टाउको काटेको बेवारिसी, किन? त्यो ठुलो घटना भयो नि, तर टाउको नकाटेका बेवारिसीहरू अहिले सिंचन अस्पतालमा बसिराखेका छन्। ती सबको टाउको हामीले काटिन पाए के हुन्थ्यो, सबैजना सार्वजनिक हुन्थे, आफ्नो परिवारमा जान्थे। त्यसैले यहाँ त टाउकै काटिनु पर्ने कि त? त्यसैले अब हाम्रो चाहिँ के चाहन्छौँ भने हामी फोटो सार्वजनिक हुनु पर्यो र
राज्यको। त्यसपछि यदि त्यो पनि फोटो सार्वजनिक गर्दा आफ्नो इष्टमित्र दाजुभाइ कसैले देखेन, साथीहरूले देखेन भने ठिक छ, लासलाई अन्त्येष्टि गरियोस्, तर त्यसलाई विदेशमा जस्तै अन्तर्राष्ट्रिय अभ्यास अनुसार एउटा वेबसाइट बनाएर राख्यौँ न। त्यति एउटा वेबसाइटमा राख्थ्यौँ भनेको 5 वर्ष भइसक्यो, आज 64 दिन भइसक्यो। त्यसैले हामीले चाहिँ अन्तिम विकल्पको रूपमा यो हजुरहरूको शरणमा आएका छौँ। अब हामीलाई आशा छ तपाईँहरूबाट पनि भएन भने अब हामीबाट चाहिँ हुन सक्दैन। त्यसैले हामी यो व्यक्तिगत प्रयासलाई चाहिँ अब हामीले चाहिँ एकदम बिट मार्ने बेलामा आएको छ। यसलाई हजुरहरू चाहिँ एकदम कसरी हुन्छ यसलाई सहयोग गरिदिनु न, र हजुरका अन्य पत्रकार साथीहरूलाई पनि भनेर यसलाई चाहिँ तपाईँको जनमानसमा ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।